नमस्ते नेपाल रेसिपीमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज फेरि मैले हजुरहरूको लागि नयाँ रेसिपी लिएर आइसकेँ। आज हामी करेलाको मिठो परिकार बनाउन जाँदैछौँ। मैले यहाँ 3वटा करेला धोएर लिइसकेँ। भरुवा बनाउन करेला थोरै मोटो सेप भएको लिनुपर्छ र करेलालाई मैले यो सेपमा काटिसकेँ र अब करेला उसिन्नको लागि थोरै नुन राखेर मैले तावामा बसाकी छु। यसरी नुन राखेर केही बेर छोपेर बाफमा पकाउनु पर्छ। अब चाहिँ हाम्रो करेला पनि तयार भइसक्यो। हेर्नुस् त, यस्तो भयो भने चाहिँ हाम्रो करेला पाकिसक्यो। अब मैले यसको भित्रको भाग सबै निकाल्दै छु र यसमा काँटा चम्चा सजिलो भएकोले गर्दा मैले काँटा चम्चाले चाहिँ सबै भाग निकाले। हजुरहरूले पनि यसरी नै सबै निकाल्नु होला। यसरी मैले चाहिँ सबै करेलाको भित्रको भाग निकालिसकेँ र यहाँ स्टफिङ्सको लागि मैले मसिनो गरी काटेको प्याज, त्यसैगरी गोलभेडा र हरियो खुर्सानीलाई मसिनो गरी काटेर लिइसकेँ। अब हामी फिलिङ्स बनाउँछौँ। यहाँ मैले तेल राखेँ, त्यसमा थोरै मेथी, ज्वानो, जिरा सबै राखेँ र अघि काटेर राखेको प्याज पनि राखेँ। त्यसैगरी मसिनो गरी काटेको गोलभेडा र हरियो खुर्सानी पनि मैले यसमा राखेँ। त्यसैगरी हामीले अघि निकालेको करेलाको भित्री भाग पनि राख्नुपर्छ। त्यसैगरी मैले थोरै बेसार पनि राखेँ। यहाँ स्वाद अनुसार नुन पनि राखेँ र 1 चम्चा जिरा राखेँ। मैले आधी चम्चा खुर्सानीको धुलो राखेँ। हजुरहरूले पिरो कतिको खानुहुन्छ त्यही अनुसार राख्नु होला। अब मजाले चलाउँदै पकाउनु पर्छ र यसरी मसलाबाट तेल छुटेपछि हाम्रो मसला पनि तयार भयो। अब हामीले यो करेलामा बाहिर ननिस्किने गरी यो मसला भर्नुपर्छ र यसरी भिडियोमा देखाए जसरी नै हजुरहरूले पनि मसला बिस्तारै भर्नु होला। यसै गरी मैले सबै करेलामा मसला भरिसकेँ। अब हाम्रो करेला पनि मसला भरेर तयार भइसक्यो। यसमा पातलो कोट लाउन ब्याटर तयार गर्न जाँदैछु। मैले थोरै चामलको पिठोमा स्वाद अनुसार नुन राखेँ। त्यसैगरी बेसार पनि राखेँ र आधी चम्चा जिराको धुलो राखेँ, आधी चम्चा खुर्सानीको धुलो राखेँ। हजुरले कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्नु होला र थोरै पानी राखेर यसलाई सबै मसला मिक्स हुने गरी मजाले चलाउनु पर्छ र यतिको ब्याटर भयो भने चाहिँ हाम्रो ब्याटर तयार भयो। यसरी भिडियोमा देखाए जसरी हजुरहरूले पनि पातलो कोट लगाइदिनु होला। हजुरहरूले यसरी कोट नलाइकन पनि फ्राई गर्न सक्नुहुन्छ। यसैगरी मैले सबै करेलामा यसरी पातलो कोट लगाएर तयार गरिसकेँ। अब यो फ्राई गर्न मैले तावामा नटासिनको लागि थोरै तेल राखेँ र बिस्तारै सबै यसरी भिडियोमा देखाए जसरी करेलालाई राखिदिनु होला। करेलाको यो परिकारको लागि तेल पनि एकदमै थोरै लाग्छ र मलाई चाहिँ एकदमै मिठो लाग्छ र करेला नमन पराउने साथीहरूले यो रेसिपी चाहिँ पक्कै ट्राई गर्नुहोस् है त। र यसरी हामीले पल्टाउँदै पकाउनु पर्छ र यो हामीले अगाडि नै उसिनिसकेको भएको भएर चाहिँ यो धेरै टाइम लाग्दैन पाक्नलाई। यसरी कड लागिसकेपछि हाम्रो करेलाको भरुवा पनि तयार हुन्छ। यसरी तेल पनि थोरै लाग्ने र करेलाको पनि मिठो परिकार हुने यो करेलाको भरुवा बनाएर मैले त इन्जोय गरिसकेँ। अब पालो तपाईहरूको। मैले अघि पनि भने करेला नमन पराउने साथीहरूले यो रेसिपी चाहिँ एकचोटि पक्का ट्राई गर्नुहोस् है त। हजुरहरूलाई पक्कै मन पर्नेछ। आजको रेसिपी भिडियो हजुरहरूलाई मन पर्यो भन्ने आशा छ। भिडियो मन परे भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। बाइ बाइ, शुभ दिन।